त्यहाँबाट सिधै यहाँ आउँदैछु, अहिले बहस सुरु भइरहेको छ। त्यो बहस लगभग कति बेलासम्म होला? र त्यो अवस्थामा देख्दा अझ मन रोयो कि, अनि अपराधी नै नठरिएको व्यक्तिलाई अपराधीको रूपमा भेट्दाखेरि एकदम इमोसनल भएँ। हाम्रो रवि दाई भगवान् हो, यस्तो यस्तो टाइपको जस आवाजहरू सुने, अनि कस्तो लाग्छ भने उहाँको लागि चाहिँ सिरियस भएको छ अहिले। नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। र आज हामी रवि लामे छानेजीको चाहिँ नयाँ अपडेटको एपिसोडमा छौँ। र यति बेला चाहिँ हामीसँग काठमाडौँबाट चितवन आइपुग्नु भएको छ, आजै मात्रै आइपुग्नु भएको छ, श्वेता खड्का हुनुहुन्छ, नायिका श्वेता खड्का भर्खरै अदालतबाट पनि आउनुभएको छ। म यहाँलाई स्वागत गर्न चाहे। थ्याङ्क यू सो मच, मैले भरतपुरमा छु, यहाँहरूलाई सबै थाहा छ। हजुर, यहाँको सेकेन्ड टाइम हो, पहिला पनि आएर रविजीलाई चाहिँ भेटेर जानुभएको थियो। जुन घटना भयो, रवि दाईलाई चाहिँ त्यहाँभित्र लगियो, त्यो टाइममा म युरोपमा थिएँ, म मेरो फाउन्डेसनको प्रोग्राममा। जुन दिन म काठमाडौँ ल्यान्ड गरेँ त्यही दिन नै म भरतपुर आएको थिएँ। हजुर, र आजको थोरै जानकारी हाम्रो दर्शकहरूलाई गराइदिनु न। आज त अदालतभित्र हजुरले त्यो माहौल बुझेर आउनुभयो होइन, वास्तविकता थोरै बुझ्नुभयो होला, के थियो त्यो थोरै आज अपडेट गराउनु पऱ्यो यहाँले, अदालतभित्र चाहिँ के थियो? योभन्दा अगाडिको जुलुसहरू जति पनि उहाँको सपोर्टर्सहरू त्यो शान्तिपूर्वक थिएन, धेरै झडपहरू भएको थियो होइन, यहाँहरूलाई थाहा छ अर्सु ग्यासहरू थियो। आजको क्राउड चाहिँ एकदम 100% सबैजना सपोर्टिभ हुनुहुन्छ र दाइलाई हेर्नलाई आतुर हुनुहुन्छ, कहाँ कहाँदेखि भनौँ न दाइलाई रिहा हुन्छ र आज भेट्न आएको भन्दै हुनुहुन्थ्यो। धेरैजना खुसी भएर बधाई दिनुभयो, मैले अस्ति उहाँलाई भेटेको कुराहरू आर्टिकल त्यो न्युजहरू उहाँहरूले पढ्नुभएको रहेछ, कति रोएँ भन्नुभयो, कतिजना आशीर्वाद दिनुभयो, खुसी हुनुभयो, तपाईँले सपोर्ट गर्नुभयो, तपाईँलाई यस्तो लेखिदिनु भयो, तपाईँ एकदमै तारिफ गर्नुभयो, खुसी लाग्यो। यहाँ चाहिँ शान्तिपूर्ण जुन ऱ्याली हुँदैछ त्यहाँ पनि सहभागिता थियो मेरो भनेर भन्नुभयो होइन, के छ त्यस विषय? सबैजनाले अब भगवान् जस्तै प्रे गरिराख्नु भएको छ, उहाँको लागि जय जय गरिराख्नु भएको छ। अफकोर्स न्याय नपाए कहाँ जाने भन्ने पहिलाको उखान थियो र अहिलेको उखान चाहिँ के भएको छ भने, न्याय नपायो भने कहीँ पिएमलाई भेट्ने होइन, प्रेसिडेन्टलाई भेट्ने होइन, कसैको नाम लिएको थाहा छैन, रवि दाईलाई रवि लामी छानेलाई भेट्ने भन्ने एउटा आस्था छ उहाँहरूको, एउटा भरोसा आँट भएको व्यक्ति छ, उहाँ चाहिँ रवि दाई हो र म पनि एज अ ह्युम्यान बिइङ उहाँलाई एउटा ह्युम्यानिटिजको हिसाबले उहाँलाई व्यक्तिगत भोलि कुनै पनि उस अनुसार उहाँको लागि सपोर्टको लागि नै आएको। हजुर, र आज रविजी रिहा हुने कुरा धेरै छ होइन, मिडियामा पनि आइसकेको छ खुसीको खबर, भोलि आउँदैछ भनेर हिजोदेखि नै एकदम आएको थियो होइन यो खबर चाहिँ, र के छ आज उहाँको रिहा हुने सम्भावना कतिको छ, कि आज अझै म्याथ थपिने छ के छ? म आज राति आएको, राति भन्नाले यहाँ पुग्दा 3 बजेको थियो होला, सुतेको पनि छैन, बिहानदेखि यस्तै मिटिङहरू भइरहेछ उहाँकै बारेमा। भरतपुर एकदम गर्मी भइरहेको छ र म क्राउडमा पनि गएँ, धेरैजनासँग भेटेँ, यहाँको धेरैजना व्यक्तिहरूसँग मिटिङ गरेँ। उहाँको लागि चाहिँ सिरियस भएको छ अहिले, उहाँलाई जसरी पनि रिहा गर्नुपर्छ भन्ने माग, र अफकोर्स एउटा ह्युमन राइट्सको कुरा हुन्छ, उहाँ कुनै एउटा अपराधी भनेर नठरिएको व्यक्तिलाई र उहाँ जस्तो रिनाउन्ड पर्सनलाई सस्पेक्टेडको हिसाबमा हिरासतमा राख्नु कति पनि मलाई एउटा ह्युमन राइट्सले को हिसाबले मलाई कति पनि चित्त बुझेको छैन, र मेरो मैले त्यो रूपमा दाईलाई त्यहाँ भेट्दा चाहिँ एउटा सस्पेक्टेड व्यक्तिको नाम रूपमा लिएर अनुसन्धानको लागि एउटा भनौँ न अपराधीको रूपमा त्यहाँ जेलमा गएर भेट्दाखेरि चाहिँ मलाई कति नराम्रो फिल भयो र मैले त्यही व्यक्त गरेको थिएँ फेसबुकमा पनि, र उहाँ भागेर कहाँ जानुहुन्छ, भोलि उहाँ यदि गलत साबित हुनुहुन्थ्यो भने उहाँलाई लिएर आउने त्यही दर्शकहरू नै हो। सो द्याट जुन्याको लागि काम गर्ने, खट्ने र राम्रो काम गर्ने र भ्रष्टाचारीहरूलाई अभियानमा यसरी खट्ने व्यक्तिलाई चाहिँ यसरी सस्पेक्टेडको आधारमा हिरासतमा राख्दा चाहिँ हामी जस्तो कलाकारहरू उहाँलाई सपोर्ट गर्ने वेल विसरहरू चाहिँ उहाँलाई निकाल्नलाई रिहा गर्नलाई यहाँ आउनुभएको हो, र आजको कन्डिसन हेर्दा चाहिँ उहाँको बयान सुरु भएको छ भन्ने सुनेको छु। 3 बजेदेखि म भर्खर अहिले भर्खरैदेखि है त्यहाँबाट सिधै यहाँ आउँदैछु, अहिले बहस सुरु भइरहेको छ र जहाँसम्म लाग्छ 3 बजेदेखि बहस सुरु भयो, भर्खर मलाई इन्फर्मेसन अनुसार बजे भनेपछि अहिले ठ्याक्क 4 बज्न लाग्छ, 3:30 सुरु भयो। सो 3:30 बजेदेखि बहस लगभग कति बेलासम्म होला? अब यही भन्न सकिँदैन, अब नियमअनुसार सबै केसले न्याय पाओस्,
न्याय नमरोस् जे हुनुपर्ने पीडित पक्षले पनि न्याय पाओस् रविदाई पनि रिहा हुनुपर्छ र यदि रविदालाई 100% यो केसमा के हो भन्ने कुरा क्लियरै भएर रिहा भए अझ राम्रो हुन्थ्यो र आज हजुर सँगसँगै होइन अदालतमा चाहिँ को को कलाकारहरू उपस्थित हुनुहुन्थ्यो अदालतमा चाहिँ म निता उहाँलाई मात्र निकिता दिजुलाई मात्र भेटेँ म मात्र गएँ र उहाँ अरू व्यक्तिहरूलाई चाहिँ उहाँको सपोर्टको लागि मैले अघि जुलुस अभियानमा मैले दिपक दाई दिपा दिजु कुञ्जना दिजु यस्तै सेलिब्रेटीहरू देखेको छु भेट्नुभएको आज जुन हजुरले आन्दोलनमा सहभागिता जनाए भन्नुभयो होइन जहाँ चाहिँ दिपक दाई दिपा दिदी पनि हुनुहुन्थ्यो भनेर भन्नुभयो होइन त्यो आन्दोलनमा चाहिँ कस्ता कस्ता आवाज उठेका थिए आज हाम्रो भगवान्लाई पुकार्छ नि एउटा दर्शकले दर्शकको माया पाउने व्यक्ति हो भन्ने कुरा चाहिँ त्यो आन्दोलनबाटै प्रुफ हुन्छ यति माया छ यति उमेर समूह बुढाबुढीहरू मैले देखेँ एकजना बुढा लाइक बुढा मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ मोर देन 80 होला र कस्तो उमेर पनि यस्तो अड्केर बोलिराख्नु भएको थियो र यङ क्राउड पनि थियो सम्पूर्ण सानोदेखि ठुलोसम्मको मास के सबैको मन जित्न सफल व्यक्ति अनि हामीले हात हलाउँदाखेरि खुसी भएर हामी प्रेजेन्ट हुँदा अझ धेरै सपोर्ट गरिदियो भनेर एकदम खुसी हुनुभएको थियो है खुसी लाग्यो एउटा हाम्रो रवि दाई भगवान् हो यस्तो यस्तो टाइपको जस आवाजहरू सुने अनि कस्तो लाग्छ भने कोही पनि व्यक्तिले मरेपछि मलामी पाउँछ नि त्यो मलामी भन्दा पनि आज जिउँदै मरिरहेको व्यक्तिले जुन मलामी पाउँछ नि त्यो ठुलो कुरा हो जस्तो लाग्छ किनभने भौतिक रूपमा गुमाइसकेपछि एउटा स्याम्प्याथीको मलामी र जिउँदै हुँदा यसरी उत्रिएर त्यो व्यक्तिलाई सपोर्ट गर्ने मलामीमा फरक हुन्छ मैले एकदमै भने मैले यो कुरा जुन दिन रवि दाईलाई भेटेको थिएँ मैले प्रमिस गरेको थिएँ दाई म यो तपाईँलाई जबसम्म यहाँबाट आउनुहुन्न म लागिरहन्छु भन्ने कुरा कमिटमेन्ट गरेका थिएँ र हजुरले अब रविजीको वाइफ निकिता म्यामलाई पनि भेट्नु भयो होला पक्कै पनि होइन र उहाँसँग चाहिँ यहाँको कस्तो कुराकानी भयो हुन्छ नि उहाँलाई कसरी मैले फर्स्ट टाइम म यहाँ आउँदाखेरि उहाँलाई भेट्न पाइनँ र उहाँ काठमाडौँमा भइसिन्थ्यो जुन चाहिँ केस लिएर उहाँ दर्ता गर्न जानुभएको थियो र केस थपिस 5 days अझ थपिसके म्याथ थपेपछि चाहिँ उहाँ काठमाडौँ जानुभयो म यहाँ आएँ र हाम्रो फोनमा कन्भर्सेसन भयो त्योभन्दा अगाडि हामी एकदम प्रोफेसनल्ली एउटै फिल्ड उहाँ प्रेसिडेन्ट फिल्म डेभलपमेन्ट बोर्डको प्रेसिडेन्ट होइसिन्थ्यो त्यहाँभन्दा पनि उहाँ प्रड्युसर हामी सेम फिल्डको मान्छे र एउटा लेडिज जो चाहिँ आफ्नो हस्बेन्डको लागि फाइल लिएर अदालत आएको र त्यहाँनिर केस दर्ता लिएन अरे भन्दा यति पपुलर व्यक्तिलाई यो लेभलको अवस्था देख्दा चाहिँ मलाई एकदम मन रोएको थियो र फर्स्ट टाइम भेट्दाखेरि उहाँ रुनु पनि भयो म पनि रोएँ कन्ट्रोल भएन मैले रवि दाईलाई भेट्दा त 2 minutesम्म बोल्न पनि सकिनँ र म इमोसनल अफकोर्स छु मैले यो भन्दिनँ कि मलाई पीडित पक्षको पनि त्यत्तिकै माया लागेको छ जसले आफ्नो मान्छे गुमाउनु भएको छ भौतिक रूपमा र अस्मिता जस्तो व्यक्ति आरोपमा थुनिनु भएको छ हाम्रो अर्को हाम्रो युवराजी हुनुहुन्छ त्यस्तै अब उहाँको वाइफ हुनुहुन्छ उहाँहरूप्रति नै एकदम हार्दिक संवेदना उहाँ जो व्यक्ति बित्नुभयो यहाँहरूलाई पनि मेरो डिप्ली एकदमै सम्प्याथी छ जो पीडित पक्ष हुनुहुन्छ यहाँहरूले पक्का पनि न्याय पाउनुहुन्छ र रवि दाईले एउटै वर्ड बोल्नु भएको थियो यहाँहरूले न्युजमा सबैतिर हेर्नु भएको होला यो अँध्यारो केही दिनको लागि हो भोलि सूर्य फेरि उदा हुन्छ र म यो यहाँबाट यो हिरासतबाट जुन दिन बाहिर आउँछु धेरै दिन त भन्दिनँ 3-5 दिन म यो केसलाई देखाउँछु भनेर एउटा वर्ड दिनुभएको थियो मैले त्यही वर्डलाई नै यहाँहरूमाझ राखिदिएको थिएँ र तपाईँ ढुक्क हुनुहोस् रवि दाईले नै सघाउनुहुन्छ तपाईँहरूको केस र तपाईँहरूको भनौँ न न्याय पाउनको लागि जस्तो लाग्छ र रविजीलाई जुन हिरासतमा भेट्नुभयो यहाँले होइन अस्ति पछिल्लो पटक आउँदाखेरि त्यति बेला चाहिँ इन्भाइरोमेन्ट कस्तो पाउनुभयो त्यहाँभित्रको वातावरण कस्तो थियो म आउँदा वेल म एउटा सर्ट एक्सपिरियन्स भन्छु म घरमा आएँ मेरो लगेजहरू खोलेको पनि छैन अनि म रेडी हुन थालेँ म आज चितवन जान लागेको अनि किन भन्छ मेरो घरमा मम्मी सबैभन्दा खुसी हुनुभयो हो र ल जाऊ जाऊ मेरो बुहारी चितवनकै हो अनि मेरो फ्यामिली होल फ्यामिली दिदीहरू सबजना हो र ल लाऊ जाऊ जाऊ भनेर खुसी भइसकेँ बिकज म टायर्ड भयो जेटल्याग भएर आएको छ युरोपदेखि यत्रो लङ ट्राभल गरेर आएको छ 24 hours र रेस्ट नगरिकन रेस्ट गर भन्नु भएन कि कति सपोर्ट गर्नुभयो सो द्याट त्यही हो कि माया उहाँहरूले मलाई त्यसरी पठाए म राति यहाँ आएँ र उहाँलाई भेट्न पाएँ होइन त्यही सपोर्टमै सबैजना हुनुपर्छ जसलाई उहाँ चाहिँ कसरी बस्नु भएको रहेछ यसो उहाँसँग कुराकानी गर्दा उहाँले चाहिँ मलाई म के
रेस्ट गरिराख्नु भएको छ, मुख धोएर आउनुहुन्छ 2 मिनट्स भन्नुभयो। बाहिर एकदमै जुलुस थियो, थाम्न नसक्ने यतापट्टिबाट कानबाट आवाजहरू, रविदाई रिहा गर भन्ने टाइपको जुलुस नाराहरू थियो, हाम्रो रविदाई जिन्दाबाद, यस्तै यस्तै आवाज सुने। र त्यहाँ जाँदा फेरि पनि सेक्युरिटी एकदम टाइट थियो, म सेक्युरिटी टाइट हुँदा पनि उहाँलाई भेट्न पाएँ। र त्यहाँबाट जाँदाखेरि म एकदम सिक्रेट वेबाट गएँ र उहाँलाई चाहिँ भेटेँ। त्यहाँ भेट्दाखेरि वरिपरि मसँग भेट्ने व्यक्तिहरू जो चाहिँ अरूलाई भेट्न आउनुभएको थियो, उहाँसँगै बस्ने अरू व्यक्तिहरू जहाँ उहाँ टिममा हुनुहुन्छ होइन, र त्यो अवस्थामा देख्दा अझ मन रोयो कि म रोएँ, मलाई एकदमै गाह्रो भयो। रवि दाई पनि एकदम इमोसनल हुनुभएको थियो र वरिपरि हेर्ने सबैजना आफ्नो व्यक्तिलाई त भेटेर रुनुहुन्छ होला, तर रवि दाईलाई देखेर झन् रुनुभएको थियो। त्यति बेला के सम्झेर रुनुभयो? एकदम हुन्छ नि त्यति बेला चाहिँ के लिएर आयो सोही दाजुले? चाहिँ अपराधी नै नठरिएको व्यक्तिलाई अपराधीको रूपमा भेट्दाखेरि एकदम इमोसनल भएँ, मैले कन्ट्रोलै गर्न सकिनँ, हामीले केही गर्न सकेनौँ उहाँलाई। हामी आर्टिस्ट भएर हामी यस्तो पब्लिक फि भनौँ न दर्शकले माया गरेको व्यक्तिले दर्शककै साथ लिएर केही गर्नुपर्छ भन्ने टाइपको भावना आयो र म त्यो दिनदेखि रवि दाईकै लागि अभियानमा छु। रविजीले त्यति बेला स्वेताजीलाई होइन कुनै मेसेज दिनुभएको थियो मेरो साइडबाट चाहिँ मेरो फ्यामिली या त मेरो वेलविसर्सहरूलाई जाओस् भनेर? होइन, उहाँले भन्नुभयो त्यो जुन वर्ड अघि मैले भने, फेरि म यो घटना लिएर बाहिर लिएर आउँछु। र अर्को कुरा, मलाई मेरो हेल्थको लागि सोध्नु भयो, माझी बस्तीको कस्तो भइरहेछ नि सोध्न भ्याउनु भयो। प्लस एउटा धेरै पछि भेट्दाखेरि पनि उहाँ मेरो अभियानमा मलाई कोरियाबाट पनि सपोर्ट गर्नुभएको थियो, कोरियाको अभियानमा म जान पाएन तर रवि दाईको उपस्थितिमा उठेको फन्ड चाहिँ हाम्रो माझी बस्तीलाई सपोर्ट उहाँकै हातबाट ह्यान्ड ओभर भएको थियो। र एउटा समाजमा राम्रो काम गर्ने व्यक्तिहरूलाई सपोर्ट गर्ने व्यक्ति हो र पर्सनली मैले उहाँलाई यस्तै मिडिया मास र एउटै फिल्डको उस हिसाबले चिन्छु, त्योभन्दा अझ निकट सम्बन्ध निकिता दिचुसँग थियो। अब आज रिहाई हुने कुरा थियो होइन, आज इनकेस हुनु भएन भने पनि भोलि रिहाई हुनुभयो भने पनि यहाँ कतिको एक्साइटेड हुनुहुन्छ त रविजीलाई बाहिर एकचोटि त्यो हिरासतमा फ्री भएको न्युज सुन्नु छ, वेलकम त अब उहाँ भनिहाले नि केस एकदम 100% क्लियर भएर सब दुवै पक्षलाई न्याय मिलोस्। र विस गर्छु यस्तो धेरै व्यक्तिहरू होला जो चाहिँ कसले केस लड्छ, यस्तो सस्पेक्टेडको आधारमा धेरै व्यक्तिहरू त्यसरी हिरासतमा हुनुहुन्छ होला, यो केसले अझ उहाँ अरूलाई पनि सपोर्ट मिल्छ र जस्तो लाग्छ मलाई। म एकदमै एक्साइटेड छु, उहाँको फ्यामिली मेम्बर त जति खुसी हुनुहुन्छ त्यति नै म पनि उहाँलाई भेट्न एक्साइटेड छु। स्वेताजीलाई म अन्तिममा सोध्न चाहन्छु होइन, रविजीसँग यहाँको चिनजान कहिलेबाट हो? दाईलाई त मैले पहिल्यैदेखि चिनेको, म सानो हुँदाखेरि नै उहाँ मिडियामा राम्रो बोल्ने व्यक्ति, उहाँले वर्ल्ड गिनिज रेकर्ड पनि राखिसकेको छ जुन भोइसमा उहाँको कति आवरसम्म कन्टिन्यू एमसीको भनौँ न, अनि उहाँको एमसी गर्ने तरिका सर्ट टाइपको अलिकता डिप्लोम्याट टाइपको हुन्छ नि, बोल्ने कुराहरू लामो नगर्ने एकदम राम्रो बोल्ने डिप्लोम्याटिक हिसाबले बोल्नुहुन्थ्यो। र प्रोग्रामहरू उहाँले चलाउने प्रोग्रामहरू हेर्दा म एकदमै खुसी हुन्थेँ, कुनै पनि छोड्दिनँ थिएँ। म सानो हुँदाखेरिदेखि नै उहाँलाई चिन्छु, मेरो नोटिसमा हुनुहुन्थ्यो र उहाँ अमेरिका जानुभएको थियो होइन, त्यसपछि मेरो केही पनि थाहा छैन। र अमेरिकाबाट ब्याक भएपछि एउटा प्रोग्राम एटेन्ड गरेको थिएँ भ्रष्टाचार विरुद्धको, त्यो प्रोग्राम चाहिँ हाम्रो भ्रष्टाचार विरुद्धको अभियान हेमसरिता फाउन्डेसनले चलाउनु भएको थियो, त्यो प्रोग्राम रवि दाईले चलाउनु भएको थियो र यति सर्ट प्रोग्राम गरिदिनु भयो अनि मलाई पनि पर्सनली तपाईँको यस्तो दुःखमा सपोर्ट गर्न पाइनँ, म भर्खर आएको, तपाईँ कस्तो हुनुहुन्छ भनेर पर्सनली पनि मेरो पर्सनल कुराहरू सोधेर सोध्न भ्याउनु भएको थियो। र त्यो मान्छेले भन्छ नि धेरै ऊ गर्दैन, तर रवि दाईले जुनदेखि भनौँ न सिधा कुरा जनतासँग सिधा कुरा यो जुन लिएर आएर सोच चलाएर जुन व्यक्तिहरूको एउटा आश भरोसा एउटा भन्ने ठाउँ दिनुभएको छ नि, त्यो कुरामा लिएर गर्दा उहाँसँग झन् म निकट छु। स्वेताजी थ्याङ्क यू सो मच यहाँलाई यहाँको कुराको लागि होइन, यहाँको अमूल्य समयको लागि। र अब कहिले फर्किनुहुन्छ काठमाडौँ? म अब यही हो उहाँको प्रतीक्षामा छु, आज बेलुकासम्म के रिजल्ट आउँछ वेट गरौँ। र म फर्केको छैन, अरू फर्किसक्नु भएको छ, म चाहिँ छु भनिहालेँ नि, म उहाँको एकदम एक्साइटेड छु उहाँलाई एकचोटि भेटेर भनौँ न सबै दर्शक उहाँको मुखमा यो रिहा भएको आवाज सुन्नु छ। यो खुसीको खबर चाहिँ पक्कै पनि छिटै आओस् होइन, हाम्रो त्यही कामना छ। थ्याङ्क यू सो मच यहाँलाई। थ्याङ्क यू सो मच, थ्याङ्क यू। It was fun, all of us exclusive.